हेलो साथीहरु, नमस्ते छ सबैजनालाई। कतिजना मेरो युट्युब फ्यामिली हुनुहुन्छ र एफपीमा साथीहरु हुनुहुन्छ, सबैजनालाई नमस्ते भन्दै है एउटा सानो आज है बाटोको बारेमा भिडियो क्लिप हाल्दैछु। आशा गर्छु है मन पराइदिनु हुन्छ र प्रतिज्ञा पनि दिनुहोला तपाईँहरूले है कमेन्टमा लेखेर के कस्तो रहेछ होइन, मैले भनेको कुराहरू ठिकै हो कि या होइन तपाईँहरूले कमेन्ट गर्नलाई। र फेसबुकमा हेर्नुहुँदैछ भने चाहिँ मेरो पेजलाई है, नयाँ हुनुहुन्छ भने चाहिँ पेजलाई फलो गरिदिनु होला। र युट्युब च्यानलबाट हेर्नुहुँदैछ भने चाहिँ जो जतिजना नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है भन्दै है तपाईँहरूलाई सानो भिडियो म हालिरहेको छु है बाटोको विषयमा के कस्तो रहेछ मैले बोलेकोहरू है, त्यो भिडियोमा बोलेकोहरू के कस्तो रहेछ तपाईँलाई मन परेन है, ड्राइभरहरूको बारेमा मैले हल्का भनेको छु, कस्तो लाग्छ तपाईँलाई हेर्दै गर्नु हेर्नुहोस् है साथीहरू है। हेलो साथीहरू, वेलकम छ है, वेलकम ब्याक माई युट्युब च्यानल, फेरि पनि मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ भन्दै साथीहरू है। आज चाहिँ हामीले यहाँनिर जुन चाहिँ लिखे भिड थियो, जुन चाहिँ पहिरो गएको थियो है, त्यहाँदेखिको भ्लग बनाउन गइरहेछ साथीहरू है। हेर्नुहोस् है, यस्तो छ बाटो चाहिँ, बाटोको दृश्यहरू देखाउँछु तपाईँलाई है, अन्त चाहिँ तपाईँहरूसँग सब कुराहरू सेयर गर्नेछु है त हजुर है, किनभने बाटो बन्द भएको लगभग 13 तारिकदेखि यो बाटो खुलेको है, र बाटो खुलेको 13 तारिकदेखि हो साथीहरू। र तपाईँहरूले हेर्नु पर्दाखेरि चाहिँ बाटो चाहिँ यस्तो छ, बाटोको प्रब्लम चाहिँ यस्तो छ है, यो बाटोले चाहिँ जाम, एकदमै जाम लगाउँछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोको माध्यमले चाहिँ बाटो हेर्नुहोस् है त, अब बाटो ठिकै छ, यहाँनिर अहिले पानी पनि परेको छैन है, र 13 तारिकदेखिको चाहिँ हामीलाई बाटो छोडेको, तर हामी टाटा ड्राइभरलाई चाहिँ यस्तो तकलिफ छ कि जहाँबाट पनि है, हामी ट्रक ड्राइभरलाई नै मात्रै देख्छ है, जहाँबाट हेऱ्यो भने हामी ट्रक ड्राइभरलाई मात्रै देख्छ। यो बाटो के भएको छ हेर्नुहोस् त तपाईँहरूले, अहिले बाटो ठिकै छ होइन, उकालो हेर्न सक्नुहुन्छ तपाईँहरूले ठिकै छ, तर यहाँनिर चाहिँ हामीलाई चाहिँ के छ प्रब्लम भन्दाखेरि चाहिँ बेलुका 6 बजीदेखि चाहिँ उता चाहिँ हिँड्नु दिँदैन है साथीहरू, 6 बजीदेखिको उता हिँड्नु दिँदैन। र यो 6 बजीदेखिको उता चाहिँ किन हिँड्नु नदिएको भन्दाखेरि चाहिँ खोइ त अहिलेसम्म हामीले पनि बुझेको छैन है किन हिँड्नु नदिएको, तर यसले गर्दा चाहिँ हामीलाई चाहिँ बहुत मार्का परिरहेको छ है साथीहरू, अहिले पुरा एकदमै मार्का, किनभने ट्रिप राम्रो भएको छैन होइन, लोनको गाडी हुन्छ, एउटा लोड लगेर जाने भाडा, बाँच्ने भाडा, अब मैले हाम्रो मात्रै जग्गाको भनेको है, हाम्रो जग्गामा एक ट्रिप गिराउँदाखेरि 4,000 बाँच्दैछ भने त्यही एक ट्रिपलाई चाहिँ 2 दिन लाग्दैछ अहिले है, र डिभाइड गर्दाखेरि 2,000 रुपियाँ गरेर पर्दैछ है। र बाटो हेर्नुहोस् केही छैन, यस्तो केही प्रब्लम छैन, अब हाम्रो हेर्नुमा चाहिँ, अब हाम्रो टाटा ड्राइभरको दुःख बुझेर चाहिँ होइन, बाटो चाहिँ अब बेलुका चाहिँ पानी नपर्दा मात्रै, मैले पानी पर्दा भनेको छुइनँ है, पानी नपर्दाखेरि चाहिँ हिँड्नु दियो भने चाहिँ बहुत राम्रो हुन्छ जस्तो लाग्छ, किनभने अहिले त्यसै पनि अब बर्खाको सिजनले गर्दाखेरि काम राम्रो भइरहेको छैन होइन, अन्त त्यसै कारणले गर्दाखेरि काम हुन्छ बाटोले दग्दी, अन्त बाटोले गर्दाखेरि पनि एकमा कुद्नु पाएको छैन, एक दिनमै लाने लोड कसो पऱ्यो भने 3 दिन लाग्छ होइन, कम्ती कम 2 दिन त लाग्छै लाग्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ कहिले खोलिने, कि त पुरै बन्द गरिदियोस् होइन, बन्द गऱ्यो भने पनि राम्रै हुन्छ। हेर्नुहोस् है यस्तो छ, अब भन्नु त बहुत छ नि, अब हाम्रो ट्रक लाइनको जति पनि ठुलो गाडीहरू छ होइन, उनीहरूको लागि त अब दुःख त अब के भन्नु, अब यस्तो दुःखै दुःख छ, तर बुझ्ने मान्छे को छ, कोही छैन, कसले हामी ट्रक ड्राइभरलाई चाहिँ बुझ्दैन, कसले पनि बुझ्दैन होइन, कसले पनि सुन्दैन पनि, प्लस हाम्रो कुराहरू चाहिँ है। र त्यसै कारणले गर्दाखेरि बाटो त्यस्तो डेन्जरस बाटो होइन नि त यो त, किनभने गाडी कुदिरहेको छ,
अब बेलुका छोड्यो भने पनि त्यस्तो हो नि त, अब हामी त ड्राइभरहरू त नानीहरू होइन नि त, होइन अब सबै कुरा जान्दैछ बुझ्दैछ हेरेर हिँडिहाल्छ होइन, बरु पानी पऱ्यो भने चाहिँ बरु छिर्नु नदिँदा भयो, तर अब हाम्रो दुःख चाहिँ के हो कसले बुझ्दैन के हो, कतिको दुःखहरू भइरहेको छ, बेलुका भएपछि गाडी रोकिदिन्छ हिँड्नु दिँदैन, जहाँसुकै खाओस् जेसुकै गरोस् मतलब छैन होइन, यो कुराहरूले गर्दा चाहिँ साह्रै मन दुखेर आउँछ क्या। लै त साथीहरू है, अब यति नै हो डेन्जर बाटो भनेको चाहिँ है, तपाईँहरूलाई मेरो अगाडिको भिडियोमा पनि देखाइरहेको छु, र कतिवटा कुराहरू मैले है लाग्छ अब है मैले बोलेको मन परेन होला कतिवटा कुराहरू कतिजनालाई होइन, त्यसको लागि चाहिँ माफी पाउँ होइन, तर जे बोलेको मैले चाहिँ मलाई चाहिँ लाग्छ अब सत्य बोलेको जस्तो लाग्छ होइन, तर अब नराम्रो बोलेको रहेछ भने चाहिँ है मनबाटै सरी भन्न चाहन्छु है, र भिडियोलाई अगाडितर्फ लानेछु साथीहरू है, अब के कसो हुन्छ कहाँ हुन्छ तपाईँलाई देखाउँछ है त एकैचोटि। हेलो साथीहरू, फाइनली हामी चाहिँ भेगाको अपोजिट सन्दीप ब्रदर्स भन्नेमा छौँ है, र यहाँ चाहिँ गाडी लोड गर्न थालेको, र आज चाहिँ इँटा लोड है इँटा लोड हाल्यौँ हामीले, र लोड पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, 5,000 मात्रै हाल्छु भनेको 5,500 हाल्नु भनेछ है, के गर्नु अब त्यस्तै छ कम्पिटिसनको जमाना छ होइन अहिले, अन्त पोसाउँदैन भनेर भन्दैछ, ठिकै हो अब पार्टीहरूले पनि अब अहिले जहाँ सस्तो त्यहीँनिर नै खोज्छ होइन, र यो कम्पिटिसनले गर्दाखेरि चाहिँ है पुरा मार्का पर्दैछ है हामी गाडी लाइनहरूमा चाहिँ, र त्यही हो अब के गर्नु 5,500 इँटा हालेर अब के छ है हाल्नु जाने चाहिँ तपाईँहरू देखाउँछ है साथीहरू। यो हेर्नुहोस् है हाम्रो ड्राइभरहरूको दुःख चाहिँ है, ठुलो गाडीको ड्राइभरहरूको दुःख, यहाँ हेर्नु हामीलाई चाहिँ अब यता बाघपुलबाट घुमाइदिँदैछ है, अहिले टाइम चाहिँ तपाईँको भएको छ 6:30 मात्रै हुँदैछ है, र यस्तो यस्तो दुःखहरू छ, हामी ठुलो गाडीहरूलाई चाहिँ किन यति साह्रो दुःख भने मैले अघि पनि बिहान भनिहालेको थिएँ है, अन्त कालीझोडासम्म भए पनि हामीलाई चाहिँ जानु दियो भने चाहिँ हामी त्यहाँ गएर बस्छौँ होइन, अन्त अब हामीलाई जानु दिएको छैन यहाँ पर छ पनि जानु डल्लै घुमायो हामीलाई है, अन्त अहिले यता हामी उत्तापाडीपट्टि गाडी हालिरहेको छौँ है, अब यो यस्तो दुःख चाहिँ कसले बुझ्दिनँ हाम्रो चाहिँ यो दुःख चाहिँ, मैले बिहान पनि भनिहालेको थिएँ होइन, र यस्तो दुःख चाहिँ कसले बुझ्दिने। हेलो साथीहरू है, अन्त त्यही त हो अहिले चाहिँ उत्लाबारीको रोडपट्टि छु म अलिक यतापट्टि है, र अब हामी चाहिँ यहाँ आएर बसेको र गाडी छिर्नुहुँदैन होइन, मैले भनेको त्यत्रो पुलिसहरूलाई कालीझोडासम्म त नोटिफिकेसन छ छोडेको छ भनेको अँ मानेन उनीहरू है, अन्त तपाईँहरू के भन्नु चाहनुहुन्छ है, अब हाम्रो हामीलाई चाहिँ यति साह्रो किन अब यहाँनिर 6 बजी दिउँसो उज्यालै हुन्छ 7 बजीसम्म उज्यालो हुन्छ अहिले होइन, र छिर्नु पनि दिएन होइन, अन्त अब के भन्नु अब यिनीहरूलाई, अब अहिले हेर्छु त्यहाँनिर होइन, अहिले त्यो बडाबोहरू अब अहिले त एक तारेहरू रहेछ होइन, उनीहरू सायद गयो भने चाहिँ अहिले भरे एकछिनबाट निस्किन्छु फिल्लिलिलि उडाउँ हिँडेर गाडीमा अहिले सकेर अब के गर्ने यस्तै छ जिन्दगी। हेलो साथीहरू, फाइनली है हामी चाहिँ आइपुग्यो होटेलसम्म चाहिँ, कस्तो पाराले आयो के पाराले आयो भनेर त्यहाँ हामीलाई मात्रै थाहा छ है, कस्तो बिजोकले आयो हामीले है,
टुरिस्टहरूलाई त के भनेर चाहिँ आयौँ हामी है र अब चाहिँ हामी हाङमा होटेल आइपुगेको साथीहरू हेरौँ अब के कस्तो हुन्छ है तपाईँलाई अपडेट दिन्छु है साथीहरू।